मुक्तिनाथ कृषि कम्पनीले मङ्सिर आठ गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो कम्पनीले जारी पुँजी सत्तरी करोड रुपैयाँको बिस प्रतिशतले हुन आउने चौध करोड रुपैयाँ बराबरको सेयर निष्कासन गर्ने अनुमति पाएको थियो कम्पनीले पहिलो चरण सोको दस प्रतिशतले हुन आउने एक करोड चालिस लाख रुपैयाँ बराबरको प्रति सेयर दस सय रुपैयाँ अङ्कित मूल्यका एक लाख चालिस हजार किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ कम्पनीले जो बयालिस हजार कित्ता सेयर कर्मचारीहरू र सत्तरी हजार कित्ता सेयर सामूहिक लगानी कोषलाई छुट्याइ बाँकी रहेको एघार लाख अडचालिस हजार कित्ता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो उक्त आइपिओमा न्यूनतम दस कित्ताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा हजार कित्ताका लागि आवेदन दिन सकिनेछ कम्पनीको आइपिओका लागि मङ्सिर बाह्र गतेसम्म आवेदन दिन सकिनेछ सो अवधिभित्र सम्पूर्ण कित्ताका लागि आवेदन परिमा बिक्री अवधि मङ्सिर बाइस गतेसम्म लम्बिनेछ कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनआइएमबी एस क्यापिटल लिमिटेड रहेको छ सर्वसाधारणले नेपालको धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण आस्वा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू र सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सी आशा प्रणाली मार्फत आवेदन दिन सक्नेछन् कम्पनीलाई क्रेडिट रेटिङ इक्रा एनपी इस्यु रेटिङ डबल बी माइनस प्रदान गरेको छ यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको जनाउँदछ